So hello everybody, welcome back. Here in this video we are going to discuss about the designing of time member in a steel structure. So aajako video chai dherai nai important hune cha jasma chai hamle welded member lai kasari hamle design garna sakchau tesko barema video raheko cha ra yo bhanda agadi ko chai hamro 3 wata lecture raheko thiyo jasma maile conceptual kura haru maile detail ma batai disakeko chu. जसमा भनेको यो वेल्ड कन्डिसन सँग हामीले यो गरिराखेका छौ. वेल्ड कन्डिसन के हो, यसका कन्डिसनहरु के हुन्छ, यसका बेसिक कन्सेप्ट के हो, जसमा चाहिँ हामीले फर्स्ट न्यूमेरिकल गरेका थियो हैन, त्यसपछि सेकेन्ड गरेका थियो, थर्ड गरेका थियो हैन, र आज चाहिँ हामीले के गरिराखेका छौ त फोर्थ न्यूमेरिकल गरिराखेका छौ. सो यसरी चाहिँ तपाईले यो चारवटा न्यूमेरिकल वेल्डेड कनेक्सन सँग तपाईले यदि जान्नु भयो भने वेल्डेड को न्यूमेरिकल जस्तो सुकै आयो पनि तपाईले स्टीलको गर्न सक्नुहुन्छ. सो म के रेकमेन्ड गर्छु भन्दा तपाईले यो चार फोर्थ न्यूमेरिकल हेर्नु भन्दा अगाडि तपाईले यदि फर्स्ट सेकेन्ड र थर्ड पार्टले हेर्नु भएको छैन भने त्यो चाहिँ गएर हेर्नु होला. किन भन्दा त्यो वेल्डेड कनेक्सन सँग रिलेटेड त्यो भनेको हाम्रो बेसिक कन्सेप्चुअल न्यूमेरिकलहरु रहेको थियो. सो त्यो चाहिँ बुझ्नु भएन भने चाहिँ योहरु गर्न सकिदिन. ओके, सो त्यही भएर तपाईले फर्स्ट को भिडियो र सेकेन्ड थर्ड को जुन हाम्रो पार्ट थियो त्यो भिडियो गएर हेर्नु होला. त्यसपछि चाहिँ यो फोर्थ पार्ट चाहिँ तपाईले यहाँ हेर्नु होला ताकि बुझ्न तपाईले सजिलो होस्. ओके, र यसरी चाहिँ हेर्ने भने हाम्रो जुन वेल्डेड कन्डेन्सर सँग रिलेटेड पोखरा युनिभर्सिटी मा चाहिँ सोधिरहेको छ क्वेशनहरु रेगुलर. त नेपालको जति पनि युनिभर्सिटीहरु छन् है सबैको सिलेबसहरु सेम नै छ, त्यही भएर यो सबै युनिभर्सिटीले रेगुलर चाहिँ सोधिरहेको छ क्वेशनमा हैन, सेमेस्टर इन्डको एक्जामिनेसनमा. तपाईले हेर्नु भयो भने 19 को फलमा 14 को सेम स्पीडिङमा हैन वेल्डेड कनेक्सनबाट न्यूमेरिकलहरु सोधेको छ. सो अब यसले चाहिँ हामीले कसरी डिजाइन गर्न सक्छौ त हैन. सो यहाँ क्वेशन हेर्न सक्नुहुन्छ तपाईले. फोर्थ नम्बरको आजको हाम्रो क्वेशन के रहेको छ भने अ टाइम मेम्बर अफ 75 mm * 80 mm. टाइम मेम्बर के छ त यसले चाहिँ यसको डाइमेन्सन दिएको छ. टाइम मेम्बर के हो भन्ने कुरा मैले तपाईले अघि पनि भनिसकेको छु कि टाइम मेम्बर भनेको के हुन्छ भने यदि हाम्रो ट्रसहरुलाई हामीले कनेक्ट गर्छौ नि हैन, त्यो क्रसहरुलाई कनेक्ट गर्ने बेलामा यसरी जुन हाम्रो हुन्छ नि कनेक्ट गर्छौ हामीले, यो चाहिँ जुन हुन्छ नि यो यो टप र बटमलाई जसरी यसरी हामीले भर्टिकल मेम्बरले जुन कनेक्ट गरेका हुन्छ नि यो नै के हो त हाम्रो टाइम मेम्बर हो. ओके, अब टाइम मेम्बरको यहाँ दिएको छ 75 mm * 80 mm यसको डाइमेन्सन दिएको छ. लोड कति दिएको छ त स्ट्रेन्थ अफ वेल शुड बी इक्वल टु 90 kN दिएको छ हैन. डिजाइन अफ फिलेट वेल, फिलेट वेल ले चाहिँ हामीले डिजाइन गर्न भनेको छ र नेसेसरी ओभरल्याप कति हुन्छ त्यो चाहिँ हामीले डिजाइन गर्न भनेको छ. सो तपाईले मैले अघिको भिडियोमा के भनेको थियो डिजाइन स्ट्रेन्थ इक्वल टु LKS * के हुन्छ त टप VF हुन्छ हैन, यसरी चाहिँ हामीले गरेका थियो. सो L इक्वल टु के भयो हुने भयो त L / स्ट्रेन्थ * KS * ZVF हुने भयो. सो साइज अफ प्लेट कति भयो त 75 mm * 80 mm दिएकै छ. सो फर्स्ट कन्डिसन हामीसँग के छ त फिलेट वेल्ड अन टु साइड. मानौ यदि फिलेट वेल्ड छ जसमा चाहिँ हामीले दुई साइडमा यसरी वेल्ड गरियो हैन, यसरी दुई साइडमा यदि वेल्ड गरियो भने के हुन्छ त हामीसँग दुईटा कन्डिसन हुन्छ तपाईले थाहा छ हैन. यसरी चाहिँ हामीसँग आयो भने वेल्ड मेथडमा थिकनेस अफ वेल्ड र के गर्छौ भने फर्स्ट हामीले थिकनेस अफ वेल्ड निकाल्छौ, त्यसपछि क्याल्कुलेट थ्रोट चाहिँ हामीले थिकनेस निकाल्छौ. सो वेल्ड मेथडमा के हुन्छ त हामीसँग या त यस्तो हुन सक्छ तपाईले एंगल दियो भने यसरी जसमा t इक्वल टु के हुन्छ थिकनेस 3/4 टाइम्स अफ t मिनिमम हुन्छ, या त तपाईलाई एंगल नदिइकन तपाईले यसरी चाहिँ रेक्टेंगल दिन सक्छ. यसमा के हुन्छ त यसरी हामीले चाहिँ वेल्डिङ गरिसकेपछि यो जुन माथिको पार्ट हुन्छ त्यो 1.5 mm हुन्छ हैन. अब 1.5 भयो भने यो जुन हामीले कति दिएको छ यसको थिकनेस टोटल 8 दिएको छ, 8 बाट 1.5 यति भइदियो भने हाम्रो वेल्डिङ कति हुने भयो 6.5 mm हुने भयो. सो यसरी तपाईले बुझ्नु होला. ओके, र हाम्रो जुन लिमिट हुन्छ नि त्यसको लिमिट कति हुन्छ भन्दाखेरि 3 देखि 6.5 सम्म हुन्छ हाम्रो लिमिट. ओके, सो अब हामीले के गर्छौ त फिलेट वेल्ड अन टु साइड मानेर चाहिँ यसले चाहिँ हामीले फर्स्टमा गर्छौ हैन, त्यसपछि हामीले के गर्छौ त यसले चाहिँ हामीले थ्री साइड मानेर चाहिँ गर्छौ. ओके, सो टु साइडको लागि के हुन्छ त प्लेट थिकनेस कति हुने भयो त 80 mm हुने भयो. प्लेटको जुन पुरै थिकनेस दिएको छ त्यो कति छ त 80 mm को छ. ओके, त्यसपछि टी मिनिमम कति भयो त मिनिमम भ्यालु हामीले 3 mm हुने भयो, टी म्याक्सिमम कति भयो 6.5 हुने भयो. किन भन्दा यो त हामीले यही रेन्जबाट लिन्छौँ है त, मिनिमम भ्यालु 3 देखि 6.5 को बिचमा लिन्छौँ र म्याक्सिमम भनेको 6.5 हुने भयो हैन. यसरी चाहिँ हामीले प्लेट रहेको छ हैन, यो दुईटा प्लेटले चाहिँ हामीले के गरेको छ जोइन गरेको छ, यसको पनि 80 mm रहेको छ र यसको पनि 80 mm थिकनेस रहेको छ. सो एज्युम थिकनेस वेल्ड इक्वल टु 5 mm. तपाईले यो जुन 3 देखि मैले 6.5 भने नि तपाईले जति पनि मान्न सक्नुहुन्छ. ओके, यो रेन्जमा. सो मैले के गरे त थिकनेस चाहिँ वेल्डको थिकनेस कति माने त मैले 5 mm माने.
सो थ्रोट को थिकनेस कति हुन्छ त थ्रोट को थिकनेस भनेको अब मिनिमम हुने भयो मैले यहाँ तपाईलाई दि सकेको छु हैन थिकनेस अफ थ्रोट इक्वल टु टी मिनिमम हुन्छ हैन सो के हुने भयो त यो 3 देखि 3.6.5 को बीचमा टी मिनिमम भनेको कति हुन्छ 3 हुन्छ त्यही भएर के हुने भयो त थिकनेस अफ थ्रोट भनेको कति हुने भयो त 3 हुने भयो 3.5 हुने भयो सो यसरी हामीले के गर्यो भन्दाखेरि यो जुन हामीले थिकनेस छ थिकनेस अफ वेल्ड कति हामीले मान्यौ त 5 mm एज्युम गर्यौ थिकनेस अफ वेल्ड भनेको के हुन्छ त हामीसँग यस हुन्छ 5 mm मान्यौ हैन जो चाहिँ 3 देखि 6.5 को रेंजमा छ त्यसपछि हामीले के गर्यौ त थ्रोट थिकनेस चाहिँ हामीले 90 डिग्री फिलेट वेल्ड हुन्छ यसरी चाहिँ हामीले यदि दुईटा प्लेटलाई जोइन गर्यौ भने त्यहाँ के हुन्छ त यसरी हामीले वेल्डिङ गर्यौ भने यो त 90 डिग्रीमा छ नि त त्यही भएर मैले के भनेको थिए यसको लागि हामीले के को भ्यालु कति लिन्छौ त 0.7 लिन्छौ सो के भयो त थ्रोट थिकनेस भनेको के इन्टु एस हुन्छ तपाईलाई थाहा छ रे छ यो भनेको के हो त के यसको फर्मुला मैले राखेको छु के को भ्यालु कति भयो त यसरी 0.7 हुने भयो र यसको भ्यालु मैले कति एज्युम गरे त यो 5 एज्युम गरे सो यसको भ्यालु यहाँ 5 आउने भयो ओके त्यसपछि यो गरेपछि कति भयो त थ्रोट भनेको कति आयो 3.5 मिमी आउने भयो र एसटीएस मैले तपाईलाई भनिसकेको छु फिलेट वेल्डको लागि 108 न्यूटन पर एमएम स्क्वायर लिनुपर्छ यदि थाहा छैन भने तपाईले कोडबाट पनि थाहा पाउन सक्नुहुन्छ वा तपाईले यतिकै बुझ्दा नि हुन्छ ठीक छ सानो सानो कुराहरु कोडबाट हेर्दा धेरै टाइम लस हुन्छ सो स्ट्रेन्थ हामीलाई कति दिएको छ त क्वेशनले स्ट्रेन्थ दिएको 90 किलोन्यूटन दिएको छ हैन ट्रान्समिटर लोड अफ अति दिएको छ सो स्ट्रेन्थ हुने कति भयो त हाम्रो 90 किलोन्यूटन हुने भयो सो किलोन्यूटनलाई मैले न्यूटनमा चेन्ज गरे 19.3 हुने भयो सो अब हामीले चाहिँ फर्मुला के थियो त मेन भनेको हामीसँग फर्मुला के छ त स्ट्रेन्थ इक्वल टु केएस हैन केएस इन्टु जेड भीएफ छ नि त हामीसँग मेन फर्मुला भनेको त यहाँ एल छुटेको छ एल इन्टु केएस इन्टु जेड भीएफ भनेको त हाम्रो मेन स्ट्रेन्थको फर्मुला हो नि त मैले तपाईलाई सुरुकै भिडियोमा मैले भनिसकेको छु हैन तपाईले यदि थाहा छैन भने त्यही भएर मैले भन्छु कि सुरुको भिडियो तपाई गएर हेर्नु होला कि स्ट्रेन्थ अफ वेल्ड इक्वल टु मैले के भनेको छु त होइन यसरी चाहिँ मैले यो होइन सरी यहाँ तपाईँले यहाँ मैले देखाएको थिएँ यहाँ मैले देखाएको छु है त यहाँ डिजाइन स्ट्रेन्थ कति दिएको छ त एल इन्टु केएस इन्टु जेड भिएफ दिएको छ होइन मैले त्यही भएर मैले सुरुमै तपाईँलाई भनिदिइसकेको छु सो तपाईँले चाहिँ त्यही भएर मैले फर्स्ट भिडियोहरू हेर्नु भनेर भनेको हो सो यो चाहिँ कति भयो त हाम्रो एल इन्टु केएस इन्टु जेड भिएफ हुने भयो होइन सो मलाई कति चाहिएको त यसरी मलाई वेल्ड लेन्थ चाहिएको यो लेन्थ चाहिएको एल भनेको होइन फिलेट वेल्ड अन टु साइड भनेर एल लेन्थ चाहिएको हो सो एल इक्वल टु के भयो त स्ट्रेन्थ बाई केएस इन्टु जेड भिएफ स्ट्रेन्थ हामीसँग कति छ त 90 छँदैछ यहाँ दिएको छ क्वेसनले 19.3 र केएसको भ्यालु हामीले यहाँ निकालेको छौँ होइन केएसको भ्यालु कति छ त यहाँ केएस भनेको यहाँ निकालेका छौँ हामीले जुन भ्यालु कति हो थ्रोट भनेको हामीले यहाँ निकालेका थियौँ होइन सो मैले के गरेको त यहाँ चाहिँ भ्यालु राखेँ कति छ त 3.5 राखेँ यहाँ अनि जेड भिएफ चाहिँ हामीले अघि चाहिँ क्यालकुलेट गरेका थियौँ क्यालकुलेट भन्दा पनि हामीले मानेका थियौँ होइन कति थियो त 108 थियो सो यसरी गर्दा हाम्रो भ्यालु कति आयो त 238.09 एमएम आयो अब यसलाई राउन्ड अप गर्नु पऱ्यो सो राउन्ड अपको लागि मैले के गरेँ 240 एमएम चाहिँ यसलाई वेल्ड साइज गरेँ होइन जस हामीले वेल्डिङ गर्छौँ नि यसरी वेल्डिङ गर्छौँ होइन प्लेटमा वेल्डिङ गर्छौँ नि यसरी चाहे सो कति भयो त हाम्रो त 250 एमएम हुने भयो वेल्ड साइज हुने भयो ओके सो यो तपाईँले बुझिसक्नुभयो सो अब चाहिँ यो हाम्रो कम्प्लिट वेल्डको लागि लेन्थ भयो तर मलाई कति छ त यो दुइटै साइडमा होला होइन मलाई एउटा साइडको लागि चाहिएको छ वेल्ड यसरी गरेको हुन्छ सो एक साइडको लागि मैले निकाल्यो भने के हुन्छ त एल बाई टू मतलब 240/2 120 एमएम हुने भयो ओके सो यो कुरा तपाईँले बुझिसक्नुभयो अब चाहिँ के बुझ्छु भन्दाखेरि हाम्रो यो जुन मैले यो ओभरल्याप एल 250 कसरी निकालेँ तपाईँले बुझिसक्नुभयो होइन सो यति बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त सेकेन्ड नुमेरिकलतिर जान्छौँ सेकेन्ड नुमेरिकल सेकेन्ड पार्टतिर जान्छौँ सेकेन्ड पार्टमा के छ त फिलेट वेल्ड अन थ्री साइड यो त्यो टु साइडको थियो हाम्रो फर्स्ट पार्टले यसपछि हामीले के गर्छौँ त यसरी मानौँ यसरी थ्री साइडमा गरियो वेल्डिङ यो थ्री साइडको लागि छ होइन सो यसको लागि कति हुन्छ त भनेर चाहिँ हामीले निकालिराखेका छौँ सो यसमा के छ त थिकनेस कति हुने भयो त थिकनेस इक्वल टु मैले तपाईँले भनिसकेँ टी इक्वल टु के यस के को भ्यालु 0.7 यसको भ्यालु 5 छ होइन सो यसरी के यसको भ्यालु कति भयो 3.5 मिटर हुने भयो एमएम हुने भयो त्यसपछि टिभिएफ भनेको 1.108 भनेर मैले तपाईँले भनिसकेको छु
यो कति हुन्छ त टी भीएफ को भ्यालु चाहिँ हामीले कति लिने हो त जहिले पनि 108 न्यूटन पर एमएम स्क्वायर लिने हो हैन सो यसरी एल बाट एल को फर्मुला यसबाट सेम यसरी मैले गरे भने के हुन्छ त स्ट्रेंथ बाइ केएस इन्टु जेड भीएफ स्ट्रेंथ कति छ यते यहाँ म एल मात्रै चेन्ज हुने भयो नि त हैन सो के भयो त 3.5 इन्टु 108 हुने भयो हाम्रो ओके यो भनेको के हो त यो केएस को भ्यालु हुने भयो ओके सो यो केएस को भ्यालु हामीले गरिसकेपछि कति आयो त हाम्रो 240 एमएम आयो यसरी चाहिँ हामीले गरे भने हाम्रो भ्यालु कति आयो त 240 एमएम आयो हैन यो केएस को भ्यालु कसरी आयो मैले तपाईलाई यहाँ भनिसकेको छु कि केएस इक्वल टु के छ त हाम्रो 0.7 इन्टु 5 रहेको छ जसले चाहिँ हामीले कति गरेका छौँ त 3.5 सो यही 3.5 भ्यालु यहाँ राखेको हो होइन र यो जुन यो 108 मैले अघि पनि तपाईँले भनिसकेको छु कि स्ट्रेन्थ चाहिँ हामीले कति हुन्छ त स्ट्रेस स्ट्रेस भनेको 108 हुन्छ हाम्रो फिलेट वेल्डको लागि सो 108 गऱ्यो यसरी गर्दा कति आयो त 240 एमएम आयो ओके सो यति तपाईँले बुझिसक्नुभयो होला अब हामीले के गर्छौँ भन्दा ओभरल्याप निकाल्छौँ ओभरल्याप कति हुन्छ त हामीसँग होइन ओभरल्याप भनेको के हो त यो पुरै भनेको हामीलाई 240 छ होइन यो 240 छ पुरै र यसबाट के गर्छौँ त हामीले ओभरल्याप निकाल्नुको लागि यो 75 जुन यो जुन हाम्रो यो जुन थिक्नेस छ नि यो चाहिँ हामीले घटाइदिन्छौँ होइन यदि मानौ यदि चाहिँ यो 3 साइडबाट मैले यो घटाइदिएँ भने यो त ओभरल्याप आउने भयो नि त आउने भयो कि भएन भयो सो यो के गरेँ त मैले 75 घटाइदिएँ सो ओभरल्याप आयो मेरो 165 एमएम जसलाई मैले राउन्ड अप गरेँ 170 एमएम गरेँ र अब साइड अफ इच ओभरल्याप यो इच ओभरल्यापको कति साइड हुन्छ त यसलाई चाहिँ दुईवटा साइड हुने भयो नि त हाम्रो दुईवटा साइडले मैले के गरेँ टूले डिभाइड गरेँ सो 85 एमएम आउने भयो सो यो पनि हाम्रो सक्यो अब हामीले थर्ड केस हेर्छौँ थर्ड केसमा के छ त अल फोर साइड आर वेल्ड यसरी जुन हाम्रो छ यसले चारौँ साइडबाट हामीले वेल्ड गरिदियो भने के हुन्छ त सो टोटल लेन्थ भनेको हाम्रो कति आउने भयो त 240 एमएम हुने भयो ओके ओभरल्याप कति हुने भयो त ओभरल्यापको लागि 240 माइनस 275 यो त दुइटा यस्तो भयो नि त सो यो 75 पनि घटाएँ मैले त्यसलाई पनि घटाएँ सो 2 × 75 गरेँ टोटल लेन्थबाट होइन टोटल लेन्थ कसरी आयो तपाईँले लागेको होला मैले यहाँ माथि निकालेको छु नि त 245 एमएम होइन सो यसबाट मैले के गरेँ त घटाएँ ओभरल्याप कति आयो 90 एमएम आयो त्यस्तै इच साइड मैले गरेँ भने यो दुई साइडको लागि भयो नि त हाम्रो ओभरल्याप मलाई एक साइडको लागि निकाल्नु पऱ्यो भने यो 90/2 म गर्छु नि त 90/2 गरेँ 45 एमएम आउने भयो सो हेन्स वी विल चुज साइड अफ जुन यो जुन हामीले निकाल्यौँ साइड अफ वेल्ड हामीले कति चुज गर्छौँ त यो सबैबाट होइन सो हामीले अब तिनवटा कन्डिसन हेऱ्यो फोर्थ साइडको लागि हाम्रो कति छ त 45 आयो थ्री साइडको लागि हाम्रो कति थियो त थ्री साइडको लागि हाम्रो 85 थियो जुन 85 थियो थ्री साइडको लागि त्यस टू साइडको लागि हामीले कति थियो र टू साइडको लागि हाम्रो 120 थियो सो 120 थियो यसबाट हामीले मिनिमम भ्यालु लिने हो सो मिनिमम भ्यालु कति छ त यसको 45 छ सो 45 हुने भयो सो हेन्स वी चुज हेन्स वी विल चुज साइड जुन छ त्यो चाहिँ कति हुने भयो त 45 हुने भयो मिनिमम साइज हामीले 45 एमएम हुने भयो सो यसरी चाहिँ हामीले के गर्यो त कोहीले दिएका के थियो त डिजाइन र फिलेट वेल्ड फिलेट वेलको हामीले डिजाइन गऱ्यौँ र यसको नेसेसरी ओभरल्याप ओभरल्याप हामीले क्यालकुलेट गऱ्यौँ जसबाट हामीले के गर्यौँ त मिनिमम भ्यालु भनेको 45 हामीले लियो एडप्ट गऱ्यौँ सो वी एडप्ट 45 एमएम साइज भनेर साइड भनेर तपाईँले के गर्नुहुन्छ त यसरी फिलेटको साइज तपाईँले लेखिदिनुहुन्छ सो यति गरिसकेपछि हाम्रो चाहिँ यो फिफ्थ नुमेरिकल फोर्थ नुमेरिकल पनि कम्प्लिट हुन्छ र तपाईँले यदि हेर्नु भएको छैन भने यो चारवटा हाम्रो वेल्डिङ कन्डिसनका चारवटा नुमेरिकलहरू अहिलेसम्म हामीले गऱ्यौँ टोटली चारवटा नुमेरिकल हामीले गरेका छौँ सो तपाईँले यदि हेर्नु भएको छैन भने म त्यही रेकमेन्ड गर्छु फेरि पनि कि यो जुन वेल्डरको कनेक्सनको नुमेरिकल रहेको छ धेरै नै इम्पोर्टेन्ट रहेको छ जो चाहिँ रेगुलर चलिरहेको छ पोखरा युनिभर्सिटीमा होइन वा अरू युनिभर्सिटीहरूमा पनि सो यो क्वेसन चाहिँ तपाईँले चारवटा लेक्चरमध्ये कुनै चाहिँ मिस नगरिकन हेर्नु होला सो थ्याङ्क यू सो मच सी यु इन नेक्स्ट भिडियो Do subscribe the channel and press the bell icon so you will get regular update and comment in comment box. Thank you very much.